नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुरक्षित म यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईको कार्यक्रम प्रस्तुता रूपी। कार्यक्रम सुरक्षित ममा विशेष गरी हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरि नै रहेका हुन्छौं र विशेष गरी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गरि नै रहेका हुन्छौं। यस कार्यक्रममा आज पनि तपाईहरुलाई चाहिँ यो कोभिड सम्बन्धी जानकारी दिनको लागि एकदमै अनुभवी चिकित्सक चाहिँ आज तपाईमा चाहिँ हामी उपस्थित हुन्छौं र उहाँसँग हामी धेरै कुराकानीहरू गर्छौं पक्कै पनि र आजको यो 1 घण्टाको अवधि निकै फ्रुटफुल रहनेछ। त्यसैकारणले गर्दा यो 1 घण्टाको अवधि कार्यक्रम सुरक्षित म 2 हेरेर चाहिँ साथ दिनु होला। कोभिडको संक्रमण उत्तिकै बढिरहेको छ र स्टिल पनि हामी यति बेलाको समयमा सतर्क रहन निकै जरुरी छ र आई होप सो तपाईहरुले पनि पुरै सतर्कता चाहिँ अपनाइरहनु भएको छ होला। सबै मापदण्डहरूलाई चाहिँ पालना गरिरहनु भएको छ होला किनभने नेपालको कनिष्ठको कुराकानी गर्ने हो भने पनि स्टिल पनि संक्रमणको अवस्था भने निकै बढी नै रहेको छ। त्यसैकारणले गर्दा सम्पूर्ण मापदण्डहरूलाई अपनाउनु होला र घरमै सुरक्षितसँग बस्नु होला। र आजको विशेष अतिथिलाई निम्त्याउनु भन्दा अगाडि चाहिँ लेट्स टक अबाउट कोभिड-19 अपडेट। यति बेलाको समयमा अहिलेसम्म नेपालमा चाहिँ कति कोभिड संक्रमणहरू थपिरहेका छन्, कतिको रिकभर भइरहेका छन् भने डेथको संख्या चाहिँ कति पुगेको छ भन्ने कुराहरूलाई चाहिँ मैले जोड्न चाहे यति बेला। सो लेट्स टक अबाउट कोभिड-19 अपडेट। पछिल्लो 24 घण्टा हिजोको पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने संक्रमणको कुराकानी गर्ने हो भने 4524 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी रिकभर्ड केसको कुराकानी गर्ने हो भने 7290 7219 जना चाहिँ रिकभर्ड भएर चाहिँ हिजो घर फर्किसकेका छन् भने डेथको कुराकानी गर्ने हो भने 101 जनाको चाहिँ कोभिडको कारणले डेथ भइसकेको छ। यो सँगै अहिलेसम्म टोटल कन्फर्म केसेस 5,71,111 अहिलेसम्म चाहिँ टोटल कन्फर्म केसेस भइसकेको छ भने अहिलेसम्मको रिकभर्ड केसको कुराकानी गर्ने हो भने 4,61,563 जना चाहिँ अहिले रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने 7,555 7,555 जना चाहिँ अहिलेसम्म चाहिँ कोभिडको कारणले गर्दा चाहिँ उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। त्यसैकारणले गर्दा साधारणतया हामीले भनि नै रहेका हुन्छौँ र अहिले पनि अनिवार्य रूपमा मास्कको प्रयोग, सेनिटाइजर र सामाजिक दूरी द्याट मिन्स सोशल डिस्टेन्सिङलाई चाहिँ मेन्टेन गरिदिनु होला। र आजको यो 1 घण्टाको अवधि यहाँहरूको लागि निकै फ्रुटफुल रहनेछ किनभने मैले अघि पनि भनि नै हालेँ आज हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ, एकदमै अनुभवी चिकित्सक हुनुहुन्छ र उहाँको कुराकानी गर्नुपर्दा राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुख त्यसैगरी वरिष्ठ कन्सल्टेन्ट फिजिशियन हुनुहुन्छ हाम्रो डाक्टर रञ्जित झा। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर सर आरामै हुनुहुन्छ तपाईँ? सन्चै छु। सन्चै हुनुहुन्छ है। सो पक्कै पनि अब कोभिड जुन यो महामारी विश्वभरि फैलिरहेको छ यस कारणले गर्दा चाहिँ हाम्रो नेपालमा पनि उत्तिकै भनौँ न पहिलोको कुराकानी गर्ने भन्दा अझ बढी निकै फैलिरहेको छ। यसै विषयमा सोध्न चाहे अहिले करेन्ट सिचुएसनमा भनौँ न यो कोभिड-19 को नेपालमा चाहिँ कस्तो असर परिरहेको छ, के छ त अहिलेको सिचुएसन नेपालको? अब अहिले खास यो विगत 1 हप्तादेखि चाहिँ हामी डिक्रिजिङ ट्रेन्डमा गइरहेछौँ तर सुरुवाती स्थिति जसरी सुरु भयो यसपालिको जुन यो सेकेन्ड फेजको जुन यो भाइरस पेन्डेमिक आयो हामी कहाँ त्यो चाहिँ वास्तवमा एउटा डेन्जरस स्वरूपमा आएको हो। पहिला फर्स्ट फेजको आउँदाखेरि हामी कहाँ भनौँ न अलमोस्ट 95% बिरामी चाहिँ जस्ट पोजिटिभ भएर माइल्ड सिम्पटम्स लिएर आउने गर्थे, 5% जति चाहिँ सिभियरिटीमा देखिन्थ्यो। अहिले हामी कहाँ जुन प्रेजेन्ट भइरहेछ अस्पतालमा अलमोस्ट 60% केसेस आर विथ द सिम्पटम्स, तिनीहरूमा लक्षण छ र सिभियरिटी चाहिँ त्यसमा नि प्राय धेरैमा सिभियरिटी पनि छ जुन चाहिँ यतिसम्म कि भनौँ न बिरामीलाई म्यानेजमेन्ट सुरु गर्न भन्दा मतलब गर्दै पनि बिरामीले ज्यान गुमाएको स्थिति हामीले भेटेका छौँ। यति ऱ्यापिड मतलब तपाईको यो जुन संक्रमण यसरी फैलिएको देखिन्छ कि त्यो कन्ट्रोल गर्नलाई या म्यानेजमेन्ट गर्नलाई जुन हाम्रो टिम छ त्यो सुरुवात गर्नु अगावै चाहिँ कम्प्लिकेटेड भएर ज्यान गएको पनि धेरै केस हामीले भेट्यौँ यो बिचमा। साथै यसपालिको भेरिएन्टमा एउटा अनौठो कुरो के पनि देखियो भन्दाखेरि यङ जेनेरेसन प्राय तपाईको 25 देखि 40 वर्ष भित्रका धेरैजना
अफेक्टेड पनि भएको र ज्यान पनि गुमाउनु परेको स्थितिका केसहरू भेट्यौँ, हजुर। जुन चाहिँ यो लास्ट भेरिएन्टमा थिएन। लास्ट भेरिएन्टमा प्राय कोमोर्बिडिटिज भएका, जोसँग पुराना रोगहरू भएका बिरामीहरू प्लस चाहिँ ओल्ड एजका मान्छेहरू हुन्थे, तिनीहरू प्राय सङ्क्रमित भएर ज्यान गुमाएका स्थिति थियो भने यसपालि त कुनै कोमोर्बिडिटिज छैन, एकदम हेल्दी यङ मान्छेहरू पनि बितेको चाहिँ हामीले पाइरहेका छौँ। यसमा यो भेरिएन्ट अलिक डेन्जरस रूपमै देखियो र हाम्रा व्यवस्था, विगतका व्यवस्थाभन्दा राज्यले गरेको व्यवस्था पहिलाभन्दा धेरै राम्रो भए पनि त्यो चाहिँ त्यसलाई ट्याकल गर्न चाहिँ हामी असक्षम भएकै हौँ र त्यतिसम्म हामी पुगेका चाहिँ छैनौँ। अझै हामी त्यो जुन ट्याकल गर्ने जुन जनशक्तिदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन भेन्टिलेटरी सुविधाहरूदेखि लिएर विभिन्न जुन इक्विपमेन्टका सुविधाहरू जति हुनुपर्ने त्यति अझै पुगिसकेका छैनौँ भन्ने चाहिँ हामीलाई यो भेरिएन्टले चाहिँ सिकाएर गएको छ। हजुर। र भनौँ न, यहाँले पनि अब एकदमै ठुलो एक्सपिरियन्स लिइसक्नु भएको छ होला। गत वर्षदेखि यस वर्षसम्म पनि यहाँले पनि अब कोभिड पोजिटिभ पेसेन्टहरूलाई चाहिँ हेरिरहनु भएको छ होला। सो अब तपाईँले अब प्रत्यक्ष रूपमा हेर्दा, उपचार उहाँको गर्दा अहिले पेसेन्टहरूको सिचुएसन कस्तो रहेको छ, अलिकति बताइदिनुहोस् न। पेसेन्टहरूको सिचुएसन मैले अघि पनि त्यही भन्न खोजेको, पहिलाको सङ्क्रमण ट्याकल गर्न खास भन्ने भने त्यति गाह्रो हुँदैन थियो। पहिला हामीले आइसोलेट बडी गऱ्यौँ कि, मतलब सङ्क्रमितलाई अस्पतालभित्र राख्ने, के भयो भने उपचार गरिदिने प्रक्रियामा बढी थियौँ। यसपालि राज्यले लिएको नीति अनुसार प्राय साधारण लक्षण भएका बिरामीहरू घरमै होम आइसोलेसनमा छन् या फेरि पालिकाहरूले बनाएका साधारण स्तरका अस्पतालमै चाहिँ आफू चाहिँ ठिक भएर घर फर्किरहेछन्। र हामी जस्तो अस्पतालमा जुन बिरामी आइरहेछ, मोस्ट अफ देम आर भेरी कम्प्लिकेटेड। यति कम्प्लिकेटेड कि तपाईँ, मैले भनिसकेँ, आज यदि कुनै बिरामी आएको छ भने भोलि या पर्सिसम्ममा त्यो बिरामी कम्प्लिकेटेड भएर ज्यानै गुमाएको स्थिति पनि छ। हामीले सुरुवातमा भनौँ लास्ट इयर चाहिँ, अब तपाईँलाई एउटा उदाहरण दिउँ, लास्ट इयर हामीसँग जम्मा कति भनौँ 30-40वटा अक्सिजन सिलिन्डरले हामी काम चलाएको थियौँ। यसपालि हामीसँग अहिले 215वटा अक्सिजन सिलिन्डर छ र पनि हामी धान्न सकिरहेको छैनौँ। त्यस्तै स्थिति छ। दिनमा एउटा बिरामीले प्रत्येक मिनट 10 लिटर अक्सिजन खपत गरेको स्थिति छ। स्थिति एकदम औषधिकै रूपमा भन्नुहुन्छ भने हामीले नेपालमा जुन अभाइलेबल औषधिहरू छन् सबै प्रयोगमा ल्याएका छौँ र पनि ट्याकल गर्न चाहिँ सकिरहेको छैन। धेरैले ज्यान गुमाएको छ। त्यो वास्तवमा एउटा दुःखद स्थिति हो। एकदम यङ केटाहरूले, एकदम यङ दिदीबहिनीहरूले ज्यान गुमाएको स्थिति छ। त्यो एउटा दुःखद स्थिति मैले पाएको छु। हजुर, पक्कै पनि भर्खरै मात्र यहाँले भन्नुभएको नेपालको स्थिति एकदमै गम्भीर रहेको छ। बिस्तारै बिस्तारै सबैजनाको मृत्युको क्रम एकदमै बढी भइरहेको छ भन्ने कुराहरू गर्नुभयो। तर यस्तो अवस्थामा यो कोभिडबाट चाहिँ हामी चाहिँ कसरी सतर्क रहन सक्छौँ त? यसो के उपायहरू हुन सक्छ यो कोभिडबाट चाहिँ हामी, यो भाइरस हामीमा नआओस् भनेर चाहिँ हामी कसरी सतर्कता चाहिँ अपनाउन सक्छौँ, अलिकति बताइदिनुहोस् न। अब यो कुरा हेर्नुहोस्, हामीले एकअर्कालाई टेलिफोनमा, मोबाइलमा फोन गर्दा पनि हामीलाई मेसेजमा सुनाउँछ, ट्युनिङ जुन रिङ्गिङ टोन छ त्यसमा हामीलाई शिक्षा दिन्छ, जनचेतनाका कुराहरू भनिन्छ। तर हामी कस्तो नि, जति जनचेतनामूलक सन्देशहरू सुने पनि चेत नखुल्ने वर्ग पर्यो जस्तो लाग्छ मलाई। हामीलाई थाहा छ डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामीलाई थाहा छ हात धुनुपर्छ, सेनिटाइज गर्नुपर्छ, मास्क लाउनुपर्छ, भिडभाड गर्नु हुँदैन। यस्ता कुराहरू हामीलाई ज्ञात भए पनि अहिले पनि भोज भतेर गर्ने, मन्दिर मठमा भिड गर्ने, हैन, अब विभिन्न किसिमले हाट बजारमा चाहिँ भिड गरिदिने, हैन, मास्क नलाइदिने। जबसम्म आफ्नो परिवारमा केही परेको छैन त्यो बेलासम्म मान्छे चेतेकै छैन जस्तो मलाई चाहिँ महसुस हुन्छ। यदि हामी संयमित भएर यो स्थितिलाई संयमित भएर अगाडि बढेको भए सम्भवतः यो संक्रमण यसपालि चाहिँ यति साह्रो फैलिँदैन थियो। जति भने पनि हामीले कुरा नसुन्ने, अटेर गर्ने, भिडभाड गरिदिने। हामीलाई थाहा छ यो रोगको उपचार छैन, यो रोगमा चिकित्सक वर्गले गर्न सक्ने के हुन् त भन्ने कुरा हामीले बुझ्नु अति आवश्यक छ। अस्पताल या कुनै स्वास्थ्य सेवा दिने जुन निकाय छ त्यसले तपाईँले कतिसम्म मद्दत गर्न सक्छ भन्ने कुरा ज्ञात छ। यो सबैलाई बुझ्नुपर्ने कुरा हो। यस्तोमा पनि तपाईँहरू यदि यो कुराहरूलाई फलो गरेर राख्नु भएको छैन भने हामी चाहिँ यो रोग जित्न सक्दैनौँ। यसर्थ हामीले ती निर्दिष्ट गरेका कुराहरू, डिस्टेन्स मेन्टेन गर्ने, भिडभाड नगर्ने, एकअर्कासँग चाहिँ
अहिले डिस्टेन्स मेन्टेन गरेर बस्ने, घरबाट सकभर बाहिर ननिस्किने, भोज भतेरमा सहभागी नहुने, यस्ता साधारण उपायहरू अपनायो भने हामी यो रोगबाट बच्न सक्छौँ जस्तो मलाई लाग्छ। सर, र त्यसै गरी भनौँ न यो कोभिडको कारणले गर्दा चाहिँ सबै व्यक्तिहरूमा चाहिँ अब मानसिक स्थितिमा पनि अलिकति गडबड देखेको पाइन्छ, मेन्टल हेल्थ पनि उनीहरूको उत्तिकै लो भइसकेको छ। सो यस्तो अवस्थामा चाहिँ मेन्टली चाहिँ हामी कसरी स्ट्रङ भएर चाहिँ बस्न सक्छौँ? यो पार्ट वास्तवमा एउटा गाह्रो पार्ट हो। हेर्नुहोस्, यो भन्न सजिलो छ, जसले भोगिरहेछन् त्यसैमा असर भइरहेको छ। खास भन्नुहुन्छ भने कुनै व्यक्ति, मानिस भनेको त एकदम एक ठाउँबाट अर्को ठाउँमा हिँडिराख्ने, डुलिराख्ने, आफ्नो विचार आदान प्रदान गरिराख्ने, हामी सामाजिक भनौँ न एउटा मेन्टेन गर्नलाई चाहिँ समाजमा एकअर्कासँग भिजिएर बसेका मान्छेहरू हौँ। यस्ता व्यक्तिहरूलाई एउटा घरभित्र बन्द गरेर जीवन यापन गर्नुपर्ने स्थिति आइपरेको छ। आफ्नो अनुहार छोपेर बाहिर निस्किनु पर्ने स्थिति छ, हैन? खुला सास लिन सकिरहेका छैनन् मान्छेहरू। यस्तोमा मानसिक तनाव बढ्दै जानु, आफू डाउन हुँदै जानु, डिप्रेसनमा जानु यो स्वाभाविक प्रक्रिया हो। तर यसबाट उम्किनलाई हामीले आफूलाई दुरुस्त रूपमा प्रस्तुत गर्नै पर्छ। हामी साहसिक भएर निस्किनै पर्दछ। हामीले पोजिटिभ भाइब्स हुने कार्यक्रमहरू हेर्नु पर्दछ, जस्तै टिभीहरू भयो। टिभीमै पनि अब डिप्रेसिभ गीत नसुन्ने, एकदम रोमान्टिक गीत सुन्ने, रमाइलो कुराहरू सुन्ने, व्यायामका गरिरहेका चाहिँ च्यानलहरू हेर्ने, हैन? केही क्रिएटिभ वर्कहरूतिर लाग्ने, कोही लेखक छन् भने गीत लेखोस्, कोही वाद्यवादक छन् भने वाद्यवादक बजाउन्, हैन? कोही अब तपाईँको विद्वान कम्प्युटर जान्ने छ भने त्यसमा केही क्रिएटिभिटी गर्नु पर्यो, न कि नराम्रो सोच्ने। यसरी सोच्नु पर्यो कि हामीले यो चाहिँ एउटा फुर्सदको समय पाएछौँ एन्ड लेट्स बिल्ड अप। यो समयमा हामीले आफूलाई कसरी बनाउनेतिर लाग्नु पर्यो, यो एउटा अवसर पनि दिएको हो समयले जस्तो मलाई लाग्छ। त्यस कारणले यस्तो बेलामा नेगेटिभिटी डेभलप गर्नुभन्दा पनि हाउ टु बिल्ड योर सेल्फतिर लाग्यो भने हामी चाहिँ डिप्रेसन भन्दा चाहिँ एउटा सकारात्मक सोचतिर अग्रसर हुन्छ जस्तो मलाई लाग्छ। हजुर, र त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा डाक्टर साहब, अब पछिल्लो क्रममा चाहिँ हुन्छ नि, अब धेरै व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाइ पनि रहेका छन्, कतिजनाले चाहिँ डरले लगाइ पनि रहेका छैनन् भनौँ न। जुन यो न्यू भेरिएन्ट आएको छ, के यो भ्याक्सिनले काम गरिरहेको छ त? अब हेर्नुहोस्, यो कस्तो छ भन्दा यो सबै यो कोरोना सम्बन्धी जे जति कुराहरू आइरहेका छन् सबै रिसर्चका विषयहरू हुन्। केही रिसर्चहरू ठुला रिसर्च पनि भएको छन्, कुनै स्टडीहरू एकदम साना स्टडीहरू छन्। अनि त्यो आधारमा ढुक्क भएर यही हुन्छ भनेर भन्न गाह्रो हुन्छ। तर जुन भ्याक्सिन अहिले आएको छ त्यो लिनै पर्छ, त्यसबाट डराउनु हुँदैन। अब अहिले संसारमा जुन भ्याक्सिनहरू आएको छ त्यो खास भनेको त्यो तपाईँको 4 क्याटेगोरीले त्यो रिसर्च गरेर बनाएको हो कि एउटा तपाईँको होल भाइरस, एउटा प्रोटिनको फ्रेगमेन्ट्स, अर्को तपाईँको भाइरल भ्याक्टर र न्युक्लिक एसिड। यही 3-4वटा चिजलाई लिएर रिसर्च पेपरहरू तयार गरेर भ्याक्सिनहरूको आविष्कार गरिँदैछ। यी भ्याक्सिनहरू तयार गर्दाखेरि तपाईँले जुन भन्नुभयो भ्यारिएन्ट्स फरक हुँदाखेरि सबैलाई कभर गर्नै सक्छ भन्ने त होइन। तर जुन जस्तै कि अब तपाईँले कुरा गर्नुभयो भने हामी कहाँ अहिले आएको एस्ट्राजेनेटिका आएको कोभिसिल्ड भ्याक्सिन, अर्को आएको भेरोसेल अहिले के भन्छ हाम्रो चाइनाबाट आएको। अब यो दुईटा भ्याक्सिनले सेकेन्ड भ्यारिएन्टलाई कभर गर्ने सम्भावना अलिक बढी नै देखिएको छ। भेरोसेल भनेको होल भाइरसलाई लिएर बनाएको भने तपाईँको यो कोभिसिल्ड भनेको भाइरल फ्रेगमेन्ट्सबाट तयार गरिएको त्यो स्पेसिफिक छ। त्यो स्पेसिफिक भएपछि यो एस्ट्राजेनेटिकाको जुन तपाईँको यो कोभिसिल्ड छ त्यसले चाहिँ अर्को भ्यारिएन्टले राम्रै कभर गर्न सक्छ जस्तो चाहिँ देखिया छ। त्यस्तै यो चाइनाको जुन तपाईँको होल के भन्छ तपाईँको भाइरस जेट फर्ममा जुन भाइरसलाई उ गरेर बनाएको हो त्यो चाहिँ तपाईँको लगभग यसले पनि सेकेन्ड भ्यारिएन्टलाई कभर गर्छ भन्ने नै स्टडीहरूले देखाइरहेछ। तर कुनै पनि स्टडीले यो ढुक्क भएर ल 100% कभर हुन्छ नै भनेर भन्न सकेका छैन। यस अर्थमा पनि यो चाहिँ अलि मैले भन्दाखेरि अर्ली एनालाइसिस हुन्छ कि यो कम्प्लिट कभर गर्छ। तर हामीसँग जे छ त्यसको सदुपयोग गरौँ। केही नभए पनि पुरै नभए पनि केही हदसम्म त यसले पक्कै पनि ट्याकल गर्छ। कारण चाहिँ आखिर यो चाहिँ एन्टिबडी, शरीरलाई एन्टिबडी
उत्पादन गर्नलाई मद्दत गर्ने चाहिँ एउटा एन्टिजेनिक भ्याक्सिनेसन हो। त्यो लिइसकेपछि कुनै न कुनै हिसाबले यो कोभिड के अरे जुसुकै भ्यारिएन्ट किन नहोस्, यो कोभिड भाइरस विरुद्ध चाहिँ त्यसले काम गर्छ नै भन्ने म विश्वास छु। हजुर, र जसरी अहिले भ्याक्सिनको यहाँले कुराकानी गर्नुभयो नि, जसरी भ्याक्सिन लगाइसकेपछि पनि अब कोभिड पोजिटिभ देख्न सकिन्छ? बिल्कुल हुन सकिन्छ। हजुर, तपाईँ कस्तो छ, पोजिटिभ हुन सकिन्छ, तपाईँ क्यारियर भएर पनि हिँड्न सक्नुहुन्छ, तर यसमा तपाईँमा आउने कम्प्लिकेसन्सहरू जुन छ कोरोनाले गर्दा त्यो चाहिँ कम सम्भावना छ, त्यो आउँदैन भन्ने देखिएको छ। पोजिटिभ त हाम्रै अस्पतालभित्रकै 20-22 जना सबै भ्याक्सिनेटेडहरू पनि पोजिटिभ भए, पोजिटिभ पनि भएका छन् र त्यो क्यारियरको रूपमा काम गर्छ भन्नुको अर्थ के हो, त्यो व्यक्तिले आफू नजिक भएका व्यक्तिलाई सार्न पनि सक्छन्, तर आफू चाहिँ कम्प्लिकेटेड भएर शरीर खराबै भएर जाने स्थिति चाहिँ कम हुन्छ। यस अर्थमा पनि त्यो चाहिँ एकदम के हामीले बुझ्नुपर्छ भन्दा भ्याक्सिनेसन प्रोटेक्टिभ हो, तर आफ्नो लागि मात्रै हो। आफू यदि भ्याक्सिनेसन पछि यदि पोजिटिभ भइहाल्छ भने अरूलाई हार्म चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। म भ्याक्सिन लगाएको छु, पोजिटिभ भएर के भयो, मैले गर्दा अब अरूलाई सर्दैन भन्ने नसोची हुन्छ, अरूलाई तपाईँ सार्न सक्नुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने सोच्नुपर्छ हामी। सर, र डाक्टर साहब अहिले भनौँ न, अहिले पनि स्टिल पनि सिचुएसन क्रिटिकल नै छ जस्तो लाग्छ। नेपालको कुराकानी गर्ने हो भने स्टिल पनि अब पेसेन्ट्सहरूले चाहिँ राम्रोसँग भनौँ न हस्पिटलमा बेडहरू पाइरहेका छैनन्, अक्सिजनहरूको स्टिल पनि अभाव परिरहेको छ। सो यस्तो अवस्थामा यदि कोही व्यक्ति कोभिड पोजिटिभ भइहाल्यो भने चाहिँ अब घरमै बसेर चाहिँ उहाँले चाहिँ के कस्ता उपचारहरू गरेर चाहिँ उहाँहरू चाहिँ हुन्छ नि आफ्नो हेल्थलाई चाहिँ टेक केयर गर्न सक्छ, के गर्न सकिन्छ त घरमै बसेर? एउटा राम्रो प्रश्न गर्नुभयो। कस्तो छ, यसपालि जुन गभर्मेन्टले नीति ल्याएछ र हामी समाजले पनि एक्सेप्ट गरेको एउटा कुरा के छ, होम आइसोलेसन। यदि तपाईँमा साधारणतया तपाईँ पोजिटिभ हुनुभयो र साधारण लक्षण मात्र छ भने अस्पताल आउनु आवश्यक छैन, घरमै बसेर उपचार होस्। घरमै भनेको उपचारका फेरि पद्धति मैले अलरेडी पनि भनिसकेँ तपाईँलाई, कोरोना भाइरसको उपचार संसारमा बनिसकेको स्थिति छैन। हामीले पनि अस्पतालमा दिने उपचार जुन हो त्यो सिम्टोमेटिक भनेको या सपोर्टिभहरू, सिम्टोमेटिक एन्ड सपोर्टिभ ट्रिटमेन्ट दिन्छौँ, आवश्यकता अनुसारको उपचार दिँदै जाने हो। त्यस कारणले होम आइसोलेसनमा पनि जो छन् त्यसलाई पनि सिम्टोमेटिक ट्रिटमेन्ट गरेर घरमा राख्नु राम्रो। जस्तै ज्वरो आयो भने ज्वरोको औषधि पारासिटामोल सबैलाई थाहा भएको कुरा हो, त्यो दिने। रुगाखोकी लागेछ, खोकीको औषधि दिने, होइन। टाउको दुख्या छ, त्यो पारासिटामोलले काम गर्छ। जिउ दुख्या छ, पारासिटामोलले काम गर्छ, होइन। अनि नाकसाक बन्द छ भने तपाईँ स्टिम लिन सक्नुहुन्छ, गर्गिल गर्न सक्नुहुन्छ। यस्ता पद्धतिहरू अपनाउने र स्वस्थकर खाना खाने। बाहिर यसमा फेरि एउटा के समस्या गर्दो रहेछ भन्दाखेरि मान्छेहरू आत्तिएर घरमै बस्दा पनि तपाईँको के भन्छ एन्टिबायोटिक्सहरू, विभिन्न किसिमका एन्टिबायोटिक्सहरूको प्रयोग गरिदिने। त्यसपछि एस्ट्रोइड भन्ने एउटा औषधि छ, त्यो चाहिँ एकदम घरमै बसेर प्रयोग गरिदिने, त्योहरू फेरि घातक हुन सक्छ। एन्टिबायोटिकले भाइरस मर्दैन, एन्टिबायोटिकले ब्याक्टेरियाले मार्ने हो, र तपाईँ यो कोरोना भनेको भाइरस हो, त्यस कारणले तपाईँलाई त्यो एन्टिबायोटिकले मद्दत गर्छ नै भन्ने कुनै आधार हुँदैन। हो, ब्याक्टेरियल इन्फेक्सन जब के भन्छ कोरोना जस्ता भाइरसको इन्फेक्सन हुन्छ, शरीरको प्रतिरोधात्मक क्षमता घटेर जान्छ, र त्यस्तो स्थितिमा सेकेन्डरी इन्फेक्सन भन्छौँ, ब्याक्टेरियाको रूपमा आउन सक्छ। त्यस्तो बेला एन्टिबायोटिक चाहिन्छ, र त्यो चाहिँ निर्दिष्ट गर्ने भनेको चिकित्सक हो। अस्पतालका वरिष्ठदेखि कनिष्ठ जुन चिकित्सकहरू काम गर्छन् त्यसले यो एडभाइस गर्ने हो, न कि तपाईँ आफैले एन्टिबायोटिकको प्रयोग गर्नुहोस् भनेर म सुझाव दिन चाहन्न। त्यो गर्नु पनि हुँदैन। र एस्ट्रोइड एउटा अर्को डेन्जरस फ्याक्टर हो। एस्ट्रोइड भनेको लाइफ सेभिङ ड्रगको रूपमा हामी प्रयोग गर्छौँ, र त्यो एस्ट्रोइड भनेको पनि धेरैले घरमा खाएको देखिया छ, त्यो पनि एकदमै डेन्जरस हुनसक्छ। त्यसले पनि इम्युन सिस्टमलाई डाउन गर्छ। तपाईँले इन्डियामा सुन्नुभयो होला, त्यो एउटा ब्ल्याक फङ्गस आयो, यस्तो भयो अरे, ब्ल्याक फङ्गसले गर्दा मान्छे मर्दैछ अरे। त्योहरू भनेको यस्तै इम्प्रोपर युज अफ मेडिकेसन्सले गर्दा भएको हो। त्यो गर्नु हुँदैन। बिना चिकित्सकीय सल्लाह बिना एस्ट्रोइड र एन्टिबायोटिकको प्रयोग नगर्नुहोस्। तपाईँले गर्ने भनेको प्यारासिटामोल हो, कफ सिरप हो, त्यसपछि चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट जस्तै स्टिम लिने, गार्गिल गर्ने, त्यस्ता कामले तपाईँलाई मद्दत गर्छ। त्यो होम आइसोलेसनमा भएकाले गर्ने। त्योभन्दा अलिक चिकित्सा बढ्यो भने अस्पतालमा सम्पर्क गरेर चिकित्सकसँग सल्लाह बमोजिम चाहिँ उपचार गर्नुपर्छ। सर,
र त्यसै गरी भनौँ न अब नेपालकै कुराकानी गरौँ, अब यो कोभिडको सङ्क्रमणको रफ्तार उत्तिकै बढिरहेको छ, डेथको सङ्ख्या पनि बढी नै रहेको छ। सो यस्तो अवस्थामा हजुरको विचारमा चाहिँ सरकारले चाहिँ के कस्तो कुराहरूलाई चाहिँ बढी ध्यान दिनु पर्थ्यो जुन चाहिँ उहाँहरूले चाहिँ दिइरहनु भएको छैन? के माग गर्न चाहनुहुन्छ त सरकारसँग? होइन, सरकार भनेको हेर्नुहोस्, यो कोरोना भाइरस सरकारले गर्नुपर्ने धेरै कुरा हुन्छ, गर्नु पनि पर्छ, पुगेको पनि छैन, अझै पनि गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। तर एउटा यथार्थ हामी नेपाली जनमानुसले के पनि बुझ्नुपर्छ, मतलब सुविधा सम्पन्न राष्ट्र अमेरिका भयो, मेडिकल फिल्डमा सबभन्दा सम्पन्न भनेको इटाली भयो, युरोपेली अन्य राष्ट्रहरू भयो, छिमेकी राष्ट्र भारत नै भयो। त्यत्रो सुविधा सम्पन्न हुँदाहुँदै पनि तिनीहरूले ट्याकल गर्न सके। कारण के हो? डिसिप्लिन पब्लिकको अभाव। हामी डिसिप्लिन भएर बस्यो भने कोरोना अगाडि कोरोनाको चेन त सिधै ब्रेक हुन्छ। सरकारले गरिदिने के हो? तपाईँलाई भेन्टिलेटरको एभाइलेबिलिटी गराउँछ, अस्पताल बनाइदिन्छ, अक्सिजनको फ्यासिलिटी गरिदिन्छ। तपाईँ एउटा कुरो के विश्वस्त नहुनुहोस् मेरो विचारमा भन्दाखेरि, अक्सिजन अस्पताल मात्रले यो रोगलाई जित्न सकेन। यो रोगलाई जित्नु छ भने हामीले यसको चेन ब्रेक गर्नुपर्छ। चेन ब्रेक गर्ने दायित्व सरकारको भन्दा पनि हाम्रो हो। त्यसकारणले म यो रोगलाई जुझ्नलाई सरकारभन्दा बढी जिम्मेवार चाहिँ जनताले हेर्छु, प्रष्ट रूपमा हो। सरकारको दायित्वको रूपमा भन्नुहुन्छ भने हामीहरू हेल्थ फ्यासिलिटिज आजको डेटमा वास्तवमा प्रष्ट देखियो कि हामी कुन स्तरमा नेपालमा स्वास्थ्य सेवा दिइरहेछौँ भन्ने कुरा प्रष्ट देखियो। र त्यसमा के सुधार चाहिन्छ भने रियलाइजेसन गभर्मेन्टले पनि अब बल्ल गर्न थाल्यो जस्तो मलाई चाहिँ लागेको छ। हामी कति पुवर स्ट्यान्डर्डमा मेडिकल प्र्याक्टिस गरिरहेको थियो भन्ने कुरा पनि नेपाली जनतामा चाहिँ सर्लङ्ग भएको छ। यस्तो स्थितिमा गभर्मेन्टले लिनुपर्ने जुन स्टेप्सहरू हो त्यो उहाँहरूले सुरु पनि गर्नुभएको छ। पर्याप्त नहोला तर गरेको छैन भनेर भन्नु चाहिँ एकदम अन्याय नै हुन्छ गभर्मेन्टप्रति पनि जस्तो मलाई लाग्छ। अब तपाईँले मैले के हो भन्दाखेरि प्रत्येक अस्पतालमा 25 बेडको एचडियू कहिले एभाइलेबिलिटी भएको छ। साधारणभन्दा साधारण अस्पतालमा चाहिँ अहिले आइसियूको फ्यासिलिटी बढेको छ। हो, हामीसँग अहिले सबभन्दा बढी अभाव म यदि हेर्छु भने म्यान पावरको अभाव छ। म्यान पावर भन्दा पनि ट्रेन्ड म्यान पावरको अभाव। ट्रेन्ड म्यान पावरको अभाव छैन। धेरै वर्ष भयो लोकसेवा खोलाएको छैन नेपाल सरकारले, त्यतातिर खोलाउनु पर्छ। अब के भन्छ, हाम्रो यदि सामान छ र सामानको प्रयोग गर्ने मान्छेको अभाव भयो भने पनि मान्छेको ज्यान बचाउन सकिन्न। यस अर्थमा सामग्री र व्यवस्थासँगै व्यवस्थापन गर्ने जुन जनशक्ति हो त्यो नेपाल सरकारले त्यो बारेमा सोच्नु आजको सबभन्दा ठुलो आवश्यकता हो जस्तो मलाई लाग्छ। अस्पतालको क्यापेसिटी र फ्यासिलिटी बढाउनतिर त पक्कै पनि सरकार अग्रसर भएको देखिया छ। कारण धेरै बजेटहरू यसपालि पनि विनियोजित भएर हामी कहाँ पनि आइपुगेको छ। हामी पनि अब नयाँ रूपमा प्रस्तुत हुँदैछौँ। फेरि 10 बेडको आइसियू थप्ने क्रममा छौँ। तपाईँको के भन्छ एनआइसियू थप्ने क्रममा छौँ। अक्सिजन प्लान्ट लगाउँदैछौँ। त्यो चाहिँ सरकारले दिएको छ। तर यति चिज थप्दैछौँ त थप्यो होला, तर थपेपछि त्यसलाई सञ्चालन गर्ने म्यान पावर कहाँबाट ल्याउला भन्ने प्रश्न चाहिँ अझै बाँकी छ। त्यतातिर पनि गभर्मेन्टले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। र यसै क्रममा चाहिँ अर्को कुरा के जोड्न चाहे भने त अब हजुर त चिकित्सक त हुनुहुन्छ नै, साथसाथै एकदमै राम्रो गायक पनि हुनुहुन्छ है। र भर्खरै मात्र यहाँको एउटा नयाँ म्युजिक भिडियो नसोदा मलाई आएको छ बजारमा। र थोरै हजुरलाई यो गीतको बारेमा अलिकति भनिदिनुहोस्, किनभने पक्कै पनि गत वर्षदेखि यस वर्षसम्म यहाँले चाहिँ कोभिड-19 को पेसेन्टहरूलाई डिल गरिरहनु भएको छ। र त्यो भिडियो हेर्दा चाहिँ सबै कुरा चाहिँ एउटा स्वास्थ्य कर्मीहरूको चाहिँ पीडा, उहाँले भोगेका, अब भनौँ न उहाँले रात दिन खटेका कुराहरूलाई चाहिँ त्यसमा समावेश गरिएको छ। पक्कै पनि हजुरलाई यो भिडियोको बारेमा तपाईँलाई सोधिदिनेछु, तर त्योभन्दा अगाडि चाहिँ दर्शकहरूलाई चाहिँ यो गीत एकैछिनको लागि चाहिँ प्रस्तुत गर्न चाहे र यो गीत पछाडि पक्कै पनि यस गीतको बारेमा चाहिँ तपाईँसँग कुराकानी गर्ने नै छु डाक्टर साहब। किन ढिलो भयो, किन नबोलेको, किन नहाँसेको, किन टोलाएको, किन डराएको, केमा हराएको, किन रोसिएको, किन हौसिएको,
किन बिर्सेको, किन नखाएको, अनेक प्रश्न गर्छिन् मेरी उनी मलाई, तर उत्तर एउटै, मात्र एउटै। नसोध मलाई के भो आज भोलि भन्दै, नसोध मलाई के भो आज भोलि भन्दै, नसोध मलाई किन ढिलो भयो भन्दै, किन नबोलेको भन्दै, नसोध मलाई, नसोध मलाई। कर्म थलो पुग्छु जब हाँसो कतै देखिँदैन, पीडा व्यथा भन्दा अरू केही पनि भेटिँदैन। कर्म तल पुग्छु जब हाँसो कतै देखिँदैन, पीडा व्यथा भन्दा अरू केही पनि भेटिँदैन। किन नहाँसेको भन्दै, किन टोलाएको भन्दै, नसोध मलाई, नसोध मलाई। ढुङ्गा होइन मेरो मन दुख्छ घरी घरी, जता हेर्यो उतै देख्छु डरवरी परी। ढुङ्गा होइन मेरो मन दुख्छ घरी घरी, जता हेर्यो उतै देख्छु डरवरी परी। किन डराएको भन्दै, किन हराएको भन्दै, नसोध मलाई, नसोध मलाई। अग्रभागको सिपाही हुँ, लड्न जानु पर्छ, हाम्रा साझा शत्रुलाई मिली जित्नु पर्छ। अग्रभागको सिपाही हूँ, लड्न जानु पर्छ, हाम्रा साझा शत्रुलाई मिली जित्नु पर्छ। किन रोसिएको भन्दै, किन हौसिएको भन्दै, नसोध मलाई, नसोध मलाई। नसोध मलाई र पक्कै पनि हाम्रो डाक्टर साहबले नि गाउनु भएको छ। यो गीत एकदम मिठो गीत रहेको छ र यो गीतमा समावेश हरेक त्यो लाइन, हरेक त्यो भिडियोमा चाहिँ स्वास्थ्य कर्मीहरूले जुन अहिले कोभिड पेसेन्टहरूलाई डिल गरिरहनु भएको छ, हरेक कुरालाई चाहिँ त्यसमा समेटिएको छ। यस विषयमा अझै बढी जानौँ, हाम्रो डाक्टर साहबलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। हजुर सर, फेरि पनि स्वागत छ यस कार्यक्रममा यहाँलाई। थोरै अब फेरि पनि यो गीतको बारेमा अलिकति डिस्क्राइब गरिदिनुहोस् न। कहिले यो सोच्नु भएको थियो यस्तो गीतहरू पनि निकालिन्छ भनेर? अब भनौँ न फ्रन्टलाइन वर्कर्सले हाम्रो लागि अहिले धेरै गरिरहेका छन्, सो के भन्न चाहनुहुन्छ? अलिकति यो गीतको बारेमा बताइदिनुहोस् न त। बेसिकली यो गीत एउटा मैले प्राय सब्जेक्टिभ गीतहरू लेख्छु, कुनै विषयले लिएर प्राय लेख्ने र गाउने गरेको छु। र यो गीत त खास सुन्दाखेरि मैले नै लेखेको भन्ने धेरैले
विश्वास गरेको स्थिति छ। हजुर। तर वास्तवमा यो गीतको लिरिसिस्ट म होइन, मेरो एकजना म्युजिक फिल्डको सुरुवातमै गिरिराज निरुला, उहाँसँग मेरो पहिलो एल्बम इस्टर्न गिफ्ट उहाँले सङ्गीत भर्नुभएको थियो, अहिले अरबमा बस्नु भएको छ। यो पोहोर नै लास्ट इयर जो कोभिडको सङ्क्रमणकै बेलामा कुरा गर्दाखेरि मेरो स्ट्रेसहरू सुन्दाखेरि एक दिन उसले मलाई एउटा गीत पठाएर छ अनि ट्युन पनि गरेर पठाएर छ। बस मैले यस्तो यस्तो ट्युन गरेर पठाएको छु भनेर मैले शब्द हेरेँ, मलाई चित्त बुझ्यो भने कस्तो फिलिङ्स भएको वर्डहरू छ भनेर। तर उहाँले गरेको गीत चाहिँ अलिक लोक शैलीमा थियो अनि बिट अलिकति फास्ट बिट थियो। मलाई चाहिँ त्यो होइन, यो बिट फास्ट भएको त्यति मलाई चित्त बुझेन। बस यसलाई म अलिकति मोडिफाइड गरौँ भन्दाखेरि तपाईँले जे मन लाग्छ गर्नुहोस् तर यो गीत गाउनुहोस् भनेर मलाई भन्यो। अनि त्यसपछि यो गीतलाई मैले गिटार लिएर बसेँ र ट्युन गरेर आफ्नो एउटा शैली बनाएँ। जुन सुरुवातमा त्यो डायलोगहरू छ त्यो मेरो कन्सेप्ट नै हो। त्यो डायलोगहरूसँगै त्यो गीतलाई अगाडि बढाएँ र गीत लास्ट इयर नै यसलाई हामीले स्टुडियोमा लगिसकेको स्थिति छ। एरेन्ज गरेर स्टुडियोमा लगेको, त्यसपछि भोकल दिनलाई जान्छु कुन दिन के मिल्दैन कसो मिल्दैन हुँदा हुँदा भोकलै हाल्न सकिएन। अनि 1-1.5 महिना अगाडि चाहिँ म चाहिँ स्टुडियोमा गएर होइन यसपालि भोकल हालिनँ भने म तपाईँहरूको स्टुडियो पनि आउँदिनँ, मसँग टाइम पनि छैन भन्दाखेरि सबैजना होइन डाक्टर साहब जसरी भए पनि गाउनुपर्छ भनेर गाउन लाग्यो। अब गाउँदाखेरि के नि, अब जस्तो सबै ट्र्याकहरू हुन्छ 8-10 वटा 15 वटा ट्र्याक हुन्छ, ट्र्याकहरू नै भेटेन। अनि सिङ्गल ट्र्याक चाहिँ मोबाइलमा जुन सिङ्गल ट्र्याक हुन्छ त्यो इन्सर्ट गरेर त्यसमा ड्राई भोकल भनौँ त्यसरी भोकल हालेको। भोकल बिगारै डर थियो, तर महेश खड्काजी हुनुहुन्थ्यो हाम्रो सङ्गीतकार, उहाँले टेक दिनुभयो र भन्नुभयो तपाईँ नआत्तिनुहोस् राम्रो स्वर आएछ जे हुन्छ हुन्छ भनेर। अब मसँग समय पनि थिएन, यसरी यो गीतको रेकर्डिङ भयो। रेकर्डिङ पछि मिक्सिङ भयो, त्यसपछि सञ्जीवले गिटार हाल्नुभयो, महाराजजीको यसमा एरेन्ज छ, हाम्रो किशोर भाइको धेरै एकदम राम्रो उहाँले मिक्सिङ गरिदिनु भएको छ। त्यसपछि गीत चाहिँ मलाई पठाउँदाखेरि खुसी लाग्यो। अनि त्यसपछि चाहिँ यसको भिडियो गर्नुपर्छ, भिडियो गर्नलाई फेरि अप्ठ्यारो। काठमाडौँमा साथीहरू, म चाहिँ यहाँ राजविराजमा भनेपछि हाम्रो निशानजी हुनुहुन्छ, निशान घिमिरे भनेको भिडियो अडिट गर्ने, उहाँसँग कुरा गर्दाखेरि डाक्टर साहब मलाई साह्रै चित्त बुझ्यो यो गीत, म यसको भिजुअल गरौँ भन्दाखेरि बस गर्ने हो त ल गरौँ भन्दाखेरि उहाँ अगाडि सर्नुभयो। अनि त्यसपछि अस्पतालहरूसँग कुरा चाहिँ मैले नै गरिदिएँ। अस्पतालमा अब लिगली त्यतिकै भिडियो खिच्न पाइँदैन भनेर मैले उहाँको डाइरेक्टरहरूसँग कुरा गरेर विभिन्न अस्पतालहरूमा उहाँहरू गएर सुट गर्नुभयो। र राजविराजको जुन म मुभ गरेको स्टेप्सहरू छ त्यो राजविराज गजनान सिंह अस्पतालकै हो। अनि 2-4वटा मैले आफ्नै कन्सेप्टमा 2-4वटा भिडियो पनि खिचेर यहाँबाट पठाएँ। दुईटैलाई इन्सर्ट गरेर उहाँले भिडियो बनाउनु भयो। यसो भिडियो हेर्दाखेरि वास्तवमा इमोसनल बनेको छ र म खुसी छु। गीतलाई जज गर्नुभएको छ उहाँले, यसरी गीत निर्माण भएको हो। रिस्पोन्स हेर्दा पनि पब्लिकको रिस्पोन्स, मैले गाएको अहिलेसम्मको गीतमा सबभन्दा राम्रो रिस्पोन्स हेर्दा पनि मलाई खुसी लागेको छ, राम्रै भ्युज बढिरहेको छ। त्यसले चाहिँ अलिक यस्तो समयमा यो गीतले हाम्रा साथीहरू जसरी हामी काम गरिरहेछौँ, हाम्रा भावनाहरूले चाहिँ अब प्राय चिकित्सक भनेको पैसा कमाउने पेसा हो, पैसा कमाउँछन् प्रोफेसनल हुन्छन् टाइपले अलिक नकारात्मक दृष्टिकोण बढी मैले पाएको छु कहीँ न कहीँ। तर आजको यस स्थितिमा चिकित्सक कुन मनोदशाबाट गुज्रिरहेको छ भन्ने एउटा चिकित्सकको चित्कार भनौँ, एउटा भावना भनौँ, त्यो यो गीतमा प्रस्तुत गर्न खोजेको छु र त्यसलाई भिजुअलले पनि जज गरिरहेको छ। वास्तवमा पनि घरमा आउँछु कहिले पनि त्यो श्रीमती बच्चाहरूसँग त्यो बसेर गफ गरौँ, रमाइलो गरौँ, के छ कसो छ केही मतलबै हुँदैन। इभेन त्यो खानादेखि लिएर ऊ एकतिर मोबाइल हेरिरहन्छु, म अर्कोतिर मोबाइल हेरिरहन्छु, टिभी हेऱ्यो टिभी पनि आफै टिभी बजिरहेछ, म अर्कैतिर बजिरहेको छु, के मतलबै हुँदैन। त्यस्तो एउटा साइलेन्सी एब्सेन्स अफ ब्रेन त्यस्तो टाइपको जुन एउटा स्थिति छ त्यो कहीँ न कहीँ यो गीतमा व्यक्त गरिएको छ। त्यो एकदम वास्तविकता जुन अहिलेको चिकित्सकहरू जुन फेजबाट गुज्रिरहेका छन् त्यसलाई यो गीतले सम्बोधन गरेको छ। र त्यो गीतको एउटा पार्ट भोकलिस्ट र म्युजिकको पार्टमा हुँदाखेरि मलाई आफूलाई गौरवान्वित महसुस भइरहेको छ। यो गीत एउटा समयमा गर्न पाएँ मैले। यो गीतहरू अब हाम्रा अग्रज भोलासँग पनि, भोला सरलाई मैले पठाएर, भोला रिजाल सरलाई सर मैले एउटा गरे सर सुनिदिनुहोस् भन्दाखेरि उहाँले सुनेर इट्स ग्रेट रन्जित यु डिड भेरी गुड जब भनेर मलाई एकदमै बधाई दिनुभयो। अन्य साथीहरूलाई पनि पठाउँदाखेरि इट्स टाइम एकदम राम्रो भएको छ भनेर सबैले मलाई दिनुभएको छ, उत्साह बढाउनु भएको छ। जस गरेको छु दर्शकले मन पराउनु पर्छ। हाम्रा चिकित्सक स्पेसली हाम्रो चिकित्सकहरूले यो भावना हामी जुन उहाँहरूको व्यक्त गरेका छु त्यसलाई स्वीकार्नुहुन्छ भनेर मैले विश्वास ल्याएको छु। हजुर डाक्टर साहब, भर्खरै मात्र हामीले क्लिप त हेरि नै हाल्यो, भिडियो त हेरि नै हाल्यो, तर एकचोटि 2 लाइन एकचोटि आफै गाइदिनुहोस् न यो नसोध मलाई।
पक्कै पनि हजुरको आवाजमा सम्पूर्ण दर्शकहरूले चाहिँ हेर्न रुचाइरहनु भएको छ। शिक्षक गाइदिनुहोस् न 2 लाइन यो गीत। यसमा एउटा लाइन छ, कर्म थाल पुग्छु जब हाँसो कतै देखिँदैन, पीडा व्यथा बन्दारू कहीँ केही भेटिँदैन, किन नहाँसेको भन्दै, किन हराएको भन्दै, नसोधा मलाई, नसोधा मलाई। हजुर धेरै धेरै धन्यवाद यस्तो मिठो गीत गाइदिनु भएकोमा। र यसै रिलेटेड एउटा चाहिँ प्रश्न के मेरो दिमागमा झट्ट आयो भन्दाखेरि जुन अहिले यहाँले भन्नुभयो र साथसाथै हामीले भिडियोमा जुन समावेश गरिएको थियो, चिकित्सकहरूले चाहिँ रात दिन अब भनौँ न केही पनि नसोचिकन, आफ्नो घर परिवारहरू केही पनि नसोचिकन चाहिँ रात दिन खटिरहेका छन्। यसै क्रममा चाहिँ जुन एउटा न्युज आएको थियो भेरी हस्पिटलमा चाहिँ अब भनौँ न एकजना बिरामीको चाहिँ मृत्यु भएको कारणले गर्दा चाहिँ उहाँका परिवारले चाहिँ नर्सहरूमाथि चाहिँ हातापात गरेको कुराहरू आइरहेको छ। यो दृश्यलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ? यो भनेको अत्यन्त घृणास्पद कुरा, यसलाई लिनुपर्छ। यो भनेको मानव संस्कारको चाहिँ एउटा मतलब मानव संस्कारमा जुन हुनुपर्ने गुण हो त्यसको एकदम कुसंस्कारको एउटा परिचय दियो त्यो व्यक्तिले। एउटा के बुझ्नुपर्छ, यस्तो बेलामा हामी आफै टुटेर भनौँ न, हृदयदेखि भनौँ, मनदेखि भनौँ, मानसिकतादेखि सबै चाहिँ एउटा टोटली स्याक्रिफाई गरेर हामी अस्पतालमा केन्द्रित भएका छौँ। एउटा बिरामीको मान्छेले एउटा के बुझ्नुपर्छ यस्तो समयमा भन्दा, कोरोना पोजिटिभ एउटा बिरामीसँग न उसको यदि कोही पुरुष भर्ना छ भने त्यसको श्रीमती उसँग छैन, छोराछोरी उसँग जान पाउँदैन होइन, उसको बाआमाले छुन पाउँदैन। त्यसलाई छुन, त्यसलाई स्याहार गर्न हाम्रा चिकित्सकहरू, हाम्रा स्वास्थ्य कर्मीहरू लागि परेका छन्। त्यो मर्यो भने त्यसलाई गाड्नलाई पनि आफन्त छैन, त्यो गाड्न पनि हाम्रा सुरक्षाकर्मीहरू छन्। यसरी हामीले काम गरिरहेछौँ, तपाईँको लागि काम गरे हो, हाम्रो समाजको लागि काम गरे हो। उल्टै तपाईँ हामीलाई थर्काउने, हामीलाई मार्न खोज्ने यो दुष्प्रयास, यो विकृत मानसिकता जुन समाजमा आज देखियो, यो घृणाका पात्रहरूलाई चाहिँ सजायको दायरामा ल्याउनै पर्छ। हेर्नुहोस्, यो भनेको एउटा अन्याय हो। आजको डेटमा चिकित्सकलाई तपाईँले उत्साह बढाउन सक्नु भएन, स्वास्थ्य कर्मीलाई उत्साहित पार्न सक्नु भएन भने त्यो जतिको अपराधमूलक कार्य के पनि हुन सक्दैन। कारण आजको एक मात्र सहारा स्वास्थ्य कर्मी हो, चिकित्सक कर्मी हो। यस्तो बेलामा त जसरी भए पनि मनोबल बढाउनु पर्ने भनेर राजनीतिक दम्भ, गुण्डागर्दी अस्पतालमा आएर प्रस्तुति दिनु भनेको त त्यस्ता व्यक्तिहरू त मानव भएर बाँच्ने अधिकार छैन म भन्छु। कुन आधारमा यस्ता घटना घटेको त्यो व्यक्तिलाई त दण्डित गरेन भने अलरेडी हाम्रो चिकित्सक सङ्घदेखि लिएर हामी सम्पूर्ण चिकित्सकहरू यसमा आन्दोलित हुनुपर्छ। यो सहने कुरो हुनु हुँदैन हो। राज्यले यसमा रिस्पोन्स यसपालि सबभन्दा राम्रो, आजसम्मको सबभन्दा रिस्पोन्स मैले देखेको छु। इभेन हाम्रा आदरणीय राष्ट्रपतिज्यूबाट पनि यसको खण्डन भएको छ, विभिन्न निकायबाट यसको खण्डन भएको छ। के भन्छ, हाम्रो स्वास्थ्य सेक्टरबाट, स्वास्थ्य मन्त्रालयबाटदेखि लिएर प्रधानमन्त्रीज्यूबाट पनि सम्बोधन भएको छ कि यसलाई कारबाही गर्नुपर्छ। त्यो एउटा राम्रो पक्ष हो। सरकार कहीँ न कहीँ एक्सनमा गएको छ, तर शाब्दिक एक्सन हुनु हुँदैन, प्र्याक्टिकलमा एक्सन हुनुपर्छ। बल्ल स्वास्थ्य कर्मी सन्तुष्ट हुनेछन् र स्वास्थ्य कर्मीहरू चाहिँ उत्साहित भएर काम गर्न आफ्नो क्षेत्रमा फेरि पनि जानेछन् भन्ने मलाई आशा लागेको छ। हजुर धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ र यति बेला भनौँ न सबै ठाउँमा निषेधाज्ञा लागू गरिरहेको छ र काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने अझ बढी 10 दिन अझै थपिसकेको छ निषेधाज्ञा होइन। अब तपाईँलाई के लाग्छ, यो अब कोभिडलाई अलिकति कन्ट्रोल गर्नको लागि यो निषेधाज्ञा जुन थपिरहेको छ यो ठिक हो, अथवा केही सम्पूर्ण मापदण्डहरू दिएर चाहिँ यसलाई खोलिदिएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा? यसमा पहिलो कुरा त निषेधाज्ञा एकदमै जरुरी छ, अति आवश्यक छ, त्यो गर्नै दिनुपर्छ। हामी डिसिप्लिन्ड भएको भए, हाम्रो व्यवहारहरू डिसिप्लिन्ड देखिएको भए त्यो एउटा मापदण्ड तोकेर निषेधाज्ञा खोला भए। तर हामी कस्ता छौँ त्यो हामीलाई थाहा छ। हामीले आफ्नो व्यवहारबाट परिचय अतीतमा दिइसकेका छौँ। यस अर्थमा हामी मापदण्ड पालन गर्नेछौँ,
यो संक्रमण बढ्न दिन्छैन भने विश्वस्त भएर अगाडि बढ्नु सोसाइडल हुन सक्छ भन्ने एउटा मेरो भावना, मेरो विचार। अर्को कुरा, आजको डेटमा संक्रमण घट्दै गइरहेको छ, तर यो ढुक्क हुने स्थिति होइन। यही स्थिति हो जुन स्थितिलाई यदि हजुर हामी कायम राख्नुपर्छ। म अझै भन्छु, अझै अलि गम्भीर, हामी अलिकति दुःख गरौँ, केही दिन दुःख गरौँ, सुखका दिन आउँछन्, अलिकति सेक्रिफाइस गरौँ र यसलाई पालन गर्नै पर्छ। यसलाई पोजिटिभ रूपमा लिनुपर्छ, हामीलाई नेगेटिभ कमेन्ट गर्नु हुँदैन। हजुर डाक्टर साहब, पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा चाहिँ यहाँले धेरैभन्दा धेरै इन्फर्मेसन सम्पूर्ण दर्शकहरूलाई दिनुभयो होला। कार्यक्रम सुरक्षित म जसले यति बेला हेरिरहनु भएको छ, आई होप सो एकदमै फ्रुटफुल भयो होला, किनभने यहाँले सम्पूर्ण जानकारीहरू दिनुभयो कोभिड रिलेटेड। र अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? म अन्तिममा एउटा के भन्न चाहन्छु भन्दा, हेर्नुहोस्, हामी चिकित्सकले तपाईँलाई सहयोग गर्नेवाला छौँ, हामी स्वास्थ्य कर्मीले तपाईँलाई सहयोग गर्न तयार छौँ, तपाईँको पीडा कम गर्नलाई, तपाईँको पीडा बढ्न नदिनलाई बसेका छौँ। तर एउटा यथार्थ यो पनि हामीले जान्नु पर्दछ, कोभिड-19 को उपचार संसारले बनाइसकेको स्थिति छैन। तपाईँको रोगको डेफिनिट उपचार के हो भन्ने कुरा कसैले पनि थाहा छैन। यस अर्थमा यो रोग उपचारसम्म जानुभन्दा अगाडि हुनै नदिनु, यो रोगबाट बच्नु अति आवश्यक छ। र बच्नलाई चिकित्सकले तपाईँलाई मद्दत गर्नेवाला छैन, तपाईँले आफैले मद्दत गर्नेवाला हुनुहुन्छ। यस अर्थमा कोभिड-19बाट बस्नुपर्ने छ भने तपाईँ जिम्मेवार हुनुहोस्, तपाईँ कुरा बुझ्नुहोस्, अहिले नबुझ कहिले बुझ्ने। यसर्थ हामी संयमित भएर आफ्नो जीवनशैली बिताउँ। केही दिनको कुरा हो, यदि इफ वी कन्ट्रोल आवरसेल्फ वी क्यान पास दिस वेभ। त्यसकारण हामी रिक्वेस्ट गर्न चाहन्छु म यो तपाईँको टेलिभिजन मार्फत, हामी संयमित बनौँ र यो वेभ जित्नलाई सरकारले मापदण्ड जुन निर्धारण गरेको छ त्यो भएर एउटा सभ्य नागरिकको परिचय दिउँ र कोरोनाबाट जित्न आफै पनि बाँचौँ, अरूले पनि बाँच्नु। हजुर, थ्याङ्क यू सो मच फर कनेक्टिङ। धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँलाई पनि अनुरोध गर्न चाहिँ यहाँ पनि सुरक्षितसँग बस्नुहोला। थ्याङ्क यू सो मच फर कनेक्टिङ। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। थ्याङ्क यू भेरी मच। हजुर, कार्यक्रम सुरक्षित मटो यति बेला हेर्दै हुनुहुन्थ्यो रमाइलो टिभीमा। र आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर रञ्जित झाजी। पक्कै पनि डाक्टरको कुराकानी यहाँहरूले सुनि नै हाल्नुभयो। र कोभिड जुन विश्वभरि फैलिरहेको छ, नेपालमा पनि उत्तिकै फैलिरहेको छ, र कोभिडबाट चाहिँ हामी सजिलै तरिकाले चाहिँ कसरी बच्न सक्छौँ, के उपायहरू हामीले चाहिँ अपनाउँदाखेरि चाहिँ हामी कोभिडको चपेटबाट चाहिँ बच्न सक्छौँ भन्ने कुराहरू हाम्रो डाक्टर साहबले दिइ नै हाल्नुभयो। आई होप सो यो कार्यक्रम यहाँहरूले अन्तिमसम्म हेर्नुभयो होला र यहाँले धेरै कुराहरू पनि सिक्नुभयो होला। सो यतिसम्म कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अन्तिममा यही भन्न चाहे, एकदमै सुरक्षितसँग बस्नुहोला, मास्क, सोसल डिस्टेन्सिङ एन्ड सेनिटाइजर यो 3टा कुरालाई चाहिँ पूर्ण रूपमा पालना गर्नुहोला र निषेधाज्ञालाई पनि पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला भन्दै आज मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो विशाल दाई, प्रवीण दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा दिन चाहन्छु। तर कति नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।